होइन मलाई देख्नु त देखेको यहीँ थिएँ नि त म बसिरहेको थिएँ उहाँहरू कटिसकेको थियो तर लास्टमा त्यो पछाडि ताले भेट्यो कि भाले उताबाट कुद्दै आयो दुईटा रातो चाहिँ फर्केर आयो कस्तो कुन नम्बर हाल्नु समीसमा होइन तपाईँको ब्यालेन्स नभएर हो नम्बर हानिदिनु त 98 50 98 49 85 85 73 73 73 यो सातै थिचिन्न क्या मेरो यस्तो छ त दिमाग खराब मेरो थिच्न क्या सातै नम्बर थिच्न थिच्दैन फोन गर्नु ब्यालेन्सै भएन क्या सेकेन्डर आयो है खै भाले खै यहाँ पनि खिच्छ कता साट्छ नि होइन उताबाट त्यो अर्को सेतो सेतो खाले भाले थियो क्या ल्यायो नत्र हामीलाई भेट्दै भेट्दैन त्यसले खेदेर ल्यायो ठ्याक्कै पछाडिकोले भेट्यो कि अगाडिले पनि तपाईको गाडीलाई किचेको त हो कि होइन नि आमा हाम्रो गल्ती त छैन कि भनेर हुन्छ अन्त भाती कति गर्छ त्यो त गल्ती त छैन नि गल्ती छैन हाम्रो त भेट्दै हामीले त भाले साले केही देखेकै होइन भने एक्कासी आइरह्यो यहाँ आइसक्यो कुरा पनि गर्दैन ऊ त्यसले खेदै ल्यायो है ऊ त्यो बरु झोला ल्याइदिउ फोन गरेन भने के भाले हालेर लानु यो दाइको हैन भएन क्या ब्यालेन्सै छैन खानु न अनि पिटा झालौ नि खाए भइगयो नि अनि सल्लाह गरेर मिल्नु न तपाईँहरू हामी त थाहा भएन तपाईँहरू मिल्नु न यसो अब कता के हुन्छ मिल्नु न तपाईँहरू मिल्नु न लानु अब कति म त घरमा दिनै पर्यो म गाउँठातिर है यस्तो हुन्छ कि लोकल भाले पुरा के अरे माउलाई यस्तो हुन्छ कि यो यस्तो हुन्छ कि फेरि यो चाहिँ रगत निस्किने भए चाहिँ मान्छे बराबर हुन्छ कि त्यस्तो काममा लाग्छ कि फेरि ठ्याक्कै जेप्रो पसिना पऱ्यो कि ठ्याक्कै यो जेप्रो पसिना पऱ्यो नि त त्यही भएर अलिक गाह्रो हुन्छ कि अहिले पुलिस बोलायो भने पनि उनीहरू पर्नु चाहिँ पर्छ किनभने यो रगत निस्किनु भएपछि यो मान्छे सराइ हुन्छ क्या यो चाहिँ गाडी चाहिँ यो ट्र्याक्टरले पछाडिको उसले हान्यो ड्याम्ने के गर्नु कस्तो गल्ती हो थाहै भएन अब जेब्रा क्रसिङ यहाँ छ भाले यहाँ छ गाडी उ त्यहाँ छ के भन्ने खोइ रगतको कुरो हो यो त हुन त मान्छे बराबरै हुन्छ अरे क्या रगतको चाहिँ